सर एम्बेसीबाट कतिको सहयोग पाउनुहुन्छ? एम्बेसी भन्ने कुरा सङ्घ सरकारसँग सोध्दा हुन्छ। कूटनीतिक नियोग र कूटनीतिक मर्यादा हो। भारतले त सहयोग गरिरहेछ नि। त्यही कुरा गरेँ, प्रत्यक्ष रूपमा कुनै पनि प्रदेश सरकारलाई भारतले सहयोग गर्न सक्दैन। नेपाल प्रेस काउन्सिलको नर्म्स छ एउटा, त्यो नर्म्स भन्दा पनि बाहिर गएर पत्रकारिता गर्ने धेरै पर्याप्त उदाहरणहरू छ नि त। त्यस्तालाई कारबाही गर्छ नि त? होइन, छ प्रदेश। भ्रष्टाचार यही हुन्छ, महिला हिंसा यही हुन्छ, तस्करीको कुरा यही हुन्छ। मैले त्यही कुरा जोडेँ। यहाँलाई कस्तो लाग्छ यो 2 नम्बर प्रदेशको नाम मात्रै 2 हो कि भ्रष्टाचारमा 1 नम्बर हो? भ्रष्टाचार गर्ने निकाय भनेपछि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो नि त। भ्रष्टाचार गर्ने तपाईहरू अनि कानुन बनाउने पनि तपाईहरू। मैले त्यही कुरा, कुन चाहिँ प्रदेशले जनलोकपाल ऐन ल्याएर मुख्यमन्त्रीलाई पनि कारबाही हुन्छ भने देखाइदिनुहोस् त नेपालमा। संहिता समाप्त पार्ने खेल, लोकतन्त्र समाप्त पार्ने खेल, गणतन्त्र समाप्त पार्ने खेल, त तपाईँ त ज्वलन्त उदाहरणहरू हेर्दै हुनुहुन्छ नि त। त्यो किन हो भने प्रदेश नम्बर 2 ले गर्दा आज टाउको दुखाइ छ सङ्घीय सरकारलाई। कर्मचारीलाई त सर तपाईहरू थप्पड लगाउनुहुन्छ यहाँ आएको कर्मचारीलाई। कर्मचारीलाई तपाईहरू टिक्न दिनुहुन्न। यस्तो छ, त्यही सङ्घीय सरकारले पठाएको कर्मचारीको वरिपरि चाकरी गर्नुपर्छ कामको लागि। यसलाई प्रदेश नम्बर 2 लाई भ्रष्टाचारी नाम दिएर नम्बर 1 मिडिया मार्फत नम्बर 1 बनाएर, मिडिया मार्फत होइन, हामी ग्राउन्ड जिरोमा रिपोर्टिङ गरेका छौँ, हामी प्रमाण सहित दिएका छौँ। मिडिया मार्फत मैले भने नि, हामीले प्रमाण दिएका छौँ। यहाँसँग प्रमाण। तपाईहरू सडक बनाउँदाखेरि भ्रष्टाचार गर्नुभएको छ, तपाईहरू भौतिक निर्माणको काममा भ्रष्टाचार गर्नुभएको छ। हामीले ग्राउन्ड जिरोमा सडकमा गएर हामीले प्रमाण सहित दिएका छौँ, प्रसारण गरेका छौँ यो टेलिभिजनमा। मैले अब यो तहगत अनुसारको कुरा गरौँ। स्थानीयलाई प्रदेश सरकारमा राखौँ, स्थानीय पनि अहिले छुट्टै सरकार बन्या हो, यो प्रदेशको माथतको निकाय होइन या सरकार होइन। त्यस अर्थमा स्थानीयलाई प्रदेशमा गाभेर सबै सम्पूर्ण बजेट प्रदेशलाई दिउँ र स्वायत्त राखौँ। यहाँले भन्नुभएको छ जसपा नेपाली राजनीतिकमा लगाम लगाउने काम गरेको छ, त्यति हैसियत छ? सङ्घीय समुन्नत समाजवादको सवालमा आज जसपा यो देशको लगाम लगाउने पार्टी नै। मधेसी जनताले जुन अधिकारको लागि आन्दोलन गरेको थियो त्यो अधिकार पाए कि पाएन? पाएको छैन। संविधान संशोधन गर्नु भनेपछि कुनै अपराध होइन। यही नेपाली भूमिका, नेपाली जनताको लागि संविधान संशोधन गर्नुपर्ने आन्दोलन गर्नुभयो। हामी आन्दोलनको कुरा गर्नुभयो, हामी विभिन्न कुरा गर्नुभयो। सर जब यदि तपाईँहरूले अधिकार पाउनु भएको थिएन भने उपेन्द्र यादवजी किन सरकारमा जानुभयो? संविधान निर्माणको लागि या संविधान संशोधनको लागि 2/3 आवश्यकता हो। हामीले विश्वास गर्यौँ। भारतको विरोध त गर्दैन मधेसीहरूले, नागरिकताको सवालमा त विरोध गर्यो, त्यसको लागि त विरोध त गर्दैन। त्यस अर्थमा के हो भने कि मधेसीले त्यसमा भोटै दिँदैन। मधेसी जनतालाई तपाईहरूले भ्रममा पार्ने काम गर्दै हुनुहुन्छ। मधेसी पहाडी भनेर छुट्याउने तपाईहरू नेताहरू होइन। मधेसी पहाडी जनतामा अहिले पनि त्यो छैन। मैले मधेसी पहाडीको कुरा गरे होइन, मैले राष्ट्रियताको कुरा गरिरहेको छु। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कालापानी लिपियाधुरा र लिपुलेखको नक्सा सार्वजनिक गरेको छ त्यसलाई चाहिँ तपाईँहरूले स्वागत गर्नुभएको छ? स्वागत होइन, गर्नुपर्छ, किनभने राष्ट्रिय स्वाधीनताको विषय हो। तर के भनेको छ भने योभन्दा अगाडि यो मुलुक बेचेको कसले हो? बेच्नेलाई जनताले कारबाही गर्ने कि नगर्ने? टेलिभिजन सेट अगाडि बसिरहनुभएका तथा इन्टरनेटका माध्यमबाट हामीलाई विश्वभरि हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ। र यति बेला हामी प्रदेश 2 को राजधानी जनकपुर धाममा छौँ र हामी जानकी मन्दिर परिसरभित्रै छौँ र जानकी मन्दिर परिसरबाट आज हामी विशेष अन्तर्वार्ता लिन गइरहेका छौँ र हामीसँग हुनुहुन्छ मुख्यमन्त्रीका प्रमुख स्वकीय सचिव, नेपाल बौद्धिक पेसाकर्मी महासङ्घका राष्ट्रिय उपाध्यक्ष तथा जसपा नेपालका चर्चित युवा नेता इन्जिनियर जितेन्द्र यादवजी। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? कसरी यो कोभिड-19 को कुरा छ, यो 2 नम्बर प्रदेशको सरकारमा तपाईँहरू हुनुहुन्छ, कसरी सञ्चालन भइरहेको छ? जनता त्राहिमाम हो, विश्वभरि नै जनजीवन कष्टकर छ। त्यो सन्दर्भमा प्रदेश सरकारले कोभिडको लागि विभिन्न 8वटा जिल्लामा PCR टेस्ट गर्नको लागि, PCR को लागि हरेक जिल्लामा PCR ल्याब चाहिँ खोलेको छ र ल्याबमा चाहिँ निःशुल्क जनतालाई अब टेस्ट गर्नको निमित्त अगाडि बढेको छ। जिल्ला प्रशासन कार्यालयको मार्फतबाट 50 लाखको राहत विभिन्न जिल्लामा प्रदान गर्यो। सँगसँगै
तपाईँको यो हरेक नागरिकलाई हरेक जनतालाई राहत दिनको लागि संयन्त्रको मार्फत विभिन्न नगरपालिका मार्फत पनि राहत पुर्याएको कुरा प्रदेश अब देशभरि नै भ्रष्टाचारको कुरा छ 2 नम्बर प्रदेश त्यसै पनि मान्छेको हेर्ने दृष्टिकोण फरक छ यहाँलाई कस्तो लाग्छ यो 2 नम्बर प्रदेशको नाम मात्रै 2 हो कि भ्रष्टाचारमा 1 नम्बर हो यस्तो छ अब हेर्ने आँखा कस्तो छ र लगाउने चस्मा कस्तो छ त्यसले फरक पर्छ प्रदेश भ्रष्टाचार यही हुन्छ महिला हिंसा यही हुन्छ तस्करीको कुरा यही हुन्छ मैले त्यही कुरा जोडेँ मैले अघि नै जोडेँ र योसँग सँगसँगै मैले जोडिरहेको छु आज यो मुलुकमा संहिताको सवालमा लोकतन्त्रको सवालमा गणतन्त्र स्थापनाको सवालमा प्रदेश नम्बर 2 सरकार कटिबद्ध र प्रतिबद्ध छ त्यो कारणले सङ्घीय सरकारलाई अपच भएको संहिता समाप्त पार्ने खेल लोकतन्त्र समाप्त पार्ने खेल गणतन्त्र समाप्त पार्ने खेल र तपाईँ त ज्वलन्त उदाहरणहरू हेर्दै हुनुहुन्छ नि त त्यो किन हो भने प्रदेश नम्बर 2 ले गर्दा आज टाउको दुखाइ छ सङ्घीय सरकारलाई त्यसकारण मैले भ्रष्टाचारीको विषयमा तपाईँले राखेको जुन क्वेसन हो प्रदेश नम्बर 2 हो कि भ्रष्टाचारीमा 1 हो कुन चाहिँ प्रदेशले जनलोकपाल ऐन ल्याएर मुख्यमन्त्रीलाई पनि कारबाही हुन्छ भने देखाइदिनुहोस् त नेपालमा भ्रष्टाचार न्यूनीकरण गर्नुपर्छ भने अख्तियारको नाममा भ्रष्टाचार गर्ने तपाईहरु अनि कानुन बनाउने पनि तपाईहरु मैले त्यही कुरा राखे भ्रष्टाचार गर्ने निकाय भनेपछि सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग हो नि त यो आज स्थापना भएको हो र त्यो भ्रष्टाचारको विषय यो नेपालमा सम्मानित अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्थापना भएको कति वर्ष भइसक्यो आज सुनकाण्डदेखि लिएर वाइड बडीदेखि लिएर आज ओम्नीदेखि लिएर सबै भ्रष्टाचार संस्थागत हुनलाई आज सङ्घीय सरकारको मौनता कहाँ हो प्रदेश नम्बर 2 मा यो भ्रष्टाचार नहोस् भन्ने उद्देश्यका साथ सरकारले नै जनलोकपाल ऐन ल्याएर चाहिँ यो न्यूनीकरण गर्न खोज्या हो यदि भ्रष्टाचार छ भने सङ्घीय सरकारबाट सञ्चालित सङ्घ सरकारको नियन्त्रणमा रहेको हाम्रो कर्मचारी जस्तो प्रमुख सचिवज्यूहरू हुनुहुन्छ उहाँहरूको बिना सिग्नेचरमा बिना चेक हस्तान्तरणमा कुनै पनि कार्य अगाडि बढ्छ र त्यस अर्थमा के हो भने उहाँहरू आफै पनि कर्मचारीलाई त सर तपाईहरु थप्पड लगाउनुहुन्छ यहाँ आएको कर्मचारीलाई मैले कर्मचारीलाई तपाईहरु टिक्न दिनुहुन्न यस्तो छ कर्मचारीलाई थप्पड हानेको होइन यो कुरा अब मिडिया जगतमा आइसक्यो अर्थमन्त्रीज्यूले थप्पड हानेको होइन अब यस्तो छ यो कुरा यो प्रसङ्ग टुङ्गिसकेको विषय नै हो त्यही त टुङ्गिसकेको विषयलाई हामी अब सधैँको लागि यही कुरा राखिराख्नु भन्ने विषय होइन तर मैले त्यही कुरा गरेँ प्रदेशमा कर्मचारीहरू किन आउन मान्दैन यो प्रदेशमा कर्मचारीहरूलाई जति समान छ जस्तो आज यो प्रदेशको बाहुलता कुन समुदायको बाहुलता हो मधेसी समुदायको बाहुलता हो मधेसी समुदाय जहिले पनि शासकभन्दा बाहिर टाढा बस्ने गर्थ्यो शासन प्रशासन चलाउनलाई ऊ टाढा बस्या थियो आज मधेसी जति ठुलो भए पनि जति ठुलो मान्छे भए पनि या नेता नै भइसके पनि चाकरी कसलाई गर्नुपर्छ त्यही सङ्घीय सरकारले पठाएको कर्मचारीको वरिपरि चाकरी गर्नुपर्छ कामको लागि चाकरी गर्नुपर्छ र त्यो चाकरीको आधार मैले भने नि त्यो किन भइरहेछ सरकार तपाईको छ मैले किन भने सरकार भनेपछि सरकार र सत्ता दुईटा एउटा प्यारलल यो लिक हो सरकार र सत्ता फरक कुरा हो सरकार टेम्पोररी हुन्छ सत्ता स्थायी हुन्छ त्यस अर्थमा के हो भने कर्मचारी यदि सहयोग गर्न छोड्यो भने सरकार टिक्न गाह्रो हुन्छ तर यो प्रदेशमा मैले ठोकुवाका साथ भन्छु तपाईको मिडिया मार्फत यो प्रदेशमा कर्मचारी जति मतलब सुविधा कुनै पनि प्रदेशमा छैन कुन प्रदेशमा किनभने यो प्रदेश जति अरु भ्रष्टाचार पनि अरु कुनै प्रदेशमा छैन भ्रष्टाचार छैन म भन्छु अहिले पनि तपाईको मिडिया मार्फत म भन्छु भ्रष्टाचार छ भने मौन किन छ कारबाही गर्नु पर्यो नि त तपाईहरु त नीतिगत भ्रष्टाचार गर्नुहुन्छ कारबाही गर्नु पर्यो मैले भने नीतिगत भ्रष्टाचार के नीतिगत भ्रष्टाचार भनेको कुन पोलिसी अन्तर्गत हामी नीतिगत भ्रष्टाचार यो सरकारले गरे हो र
यो के हो बदनाम पार्नलाई हो। मैले त्यही भने संहितालाई संस्थागत हुन दिने षड्यन्त्रको रूपमा भ्रष्टाचारी बनाइदिने। भ्रष्टाचारी छ भने मैले त्यही लिएर आएको भ्रष्टाचारीलाई कारबाही गर्ने निकाय हो नि त मैले भने नि। अहिले पनि बाँधेर सबैलाई लग्नुपर्ने हो तर भ्रष्टाचार छैन। किनभने भ्रष्टाचारी भइदिएको भए यहीँबाट फेरि सरुवा भएका हाम्रा प्रमुख सचिव, यहीँबाट सरुवा भएका हाम्रा सचिवज्यूहरू, यहीँबाट सरुवा भएका हाम्रा उपसचिवहरू फेरि गएर सङ्घीय सरकारमा कसरी टिक्छ त? त्यसको अर्थ के हो भने यसलाई प्रदेश नम्बर 2 लाई भ्रष्टाचारी नाम दिएर नम्बर 1 मिडिया मार्फत नम्बर 1 बनाएर मिडिया मार्फत हामी ग्राउन्ड जिरोमा रिपोर्टिङ गरेका छौँ। हामी प्रमाण सहित दिएका छौँ। मिडिया मार्फत मैले भने नि हामीले प्रमाण दिएका छौँ। यहाँसँग प्रमाण। तपाईहरू सडक बनाउँदाखेरि भ्रष्टाचार गर्नुभएको छ, तपाईहरू भौतिक निर्माणको काममा भ्रष्टाचार गर्नुभएको छ। हामीले ग्राउन्ड जिरोमा सडकमा गएर हामीले प्रमाण सहित दिएका छौँ, प्रसारण गरेका छौँ यो टेलिभिजन मार्फत। मैले अब यो तहगत अनुसारको कुरा गरौँ। संहिता आइसके पछाडि जनताको जनअपेक्षा स्वाभाविक हो। आफ्नो प्रदेश बनेको मैले त्यही कुरा गरेँ। प्रदेश बनेको हुनाले जनताको जनअपेक्षा धेरै छ प्रदेश सरकारसँग। स्थानीय सरकारले गरेको काम पनि प्रदेश सरकारको माथामा राखिदिन्छ। सङ्घीय सरकार जुन स्थानीय प्रदेशभित्रको सङ्घीय सरकारको योजना हुन्छ त्यो पनि प्रदेश सरकारको माथामा राखिदिन्छ। यो तहगत अनुसारको हामी विश्लेषण गरौँ। पछिल्लो अवस्था हेर्ने हो भने जनता 2 नम्बर प्रदेशका जनता चाहिँ निराश भएको लाग्दैन तपाईँले? यस्तो छ, प्रदेश नम्बर 2 का जुन सरकारले जुन अपेक्षा थियो त्यो अनुसार काम नभएपछि जनताहरू निराशा छाएको छ। जसरी तपाईँहरूले 1 वर्षमा कति करोडको गाडी खरिद गर्नुभएको छ थाहा छ? अब यो साधन स्रोतको विषय मैले कुरा गरेँ। अब साधन स्रोत भनेपछि संस्था व्यवस्थापन गर्दाखेरि 30 करोडको गाडी विलासिताको लागि 30 करोडको गाडी होइन। इन्डिभिजुअल गर्दाखेरि त्यो 30 करोडको गाडी नै होइन। किन होइन? 30 करोडको जम्मा 30 करोडको गाडी हो जम्मा। त्यो संस्था निर्माण गर्दाखेरि 1 वर्षमा संस्था निर्माण गर्दाखेरि गाडी कुनै ठुलो कुरा होइन। साधन स्रोत जुटाउनु पर्छ। अनि साधन स्रोत जुटाउने कुरा थियो। मूलत कुरा त्यो होइन। मूलत कुरा के हो भने जनताले के पाउने हो। यो प्रदेश सरकारसँगको अपेक्षा जनअपेक्षा भएको हुनाले जनताले के पाउने भने मूल विषय हो। मैले अहिले तपाईँको मिडिया मार्फत र यही इन्टरभ्यू मार्फत म के भन्न चाहन्छु भने संविधान संशोधनको लागि सुरुवात गरौँ। संविधान संशोधन गरेर हरेक प्रदेशलाई स्वायत्तता दिउँ र स्वायत्तता दिइसके पछाडि जनताको पहुँच भनेपछि प्रत्यक्ष पहुँच भनेपछि प्रदेश सरकारसँग हुन्छ। स्थानीयलाई प्रदेश सरकारमा राखौँ। स्थानीय पनि अहिले छुट्टै सरकार बन्या हो। यो प्रदेशको माथतको निकाय होइन या सरकार होइन। त्यस अर्थमा स्थानीयलाई प्रदेशमा गाभेर सबै सम्पूर्ण बजेट प्रदेशलाई दिउँ र स्वायत्त राखौँ। निश्चित रूपमा जनताले राम्ररी अनुभूति गर्छ। र सङ्घीय सरकारले यो कोभिडको बेलामा यस्तो महामारीको बेलामा आज प्रदेश नम्बर 2 लाई कति बजेट दिएको छ र? प्रदेश नम्बर 2 लाई के उपलब्ध गराएको, के सामग्री उपलब्ध गराएको हो र? के 54 लाख जनता सौतेला हो यो राष्ट्रको लागि? के उत्पीडित जनता मधेसी जनता भएको हुनाले अवहेलना गरेको हो त? यहाँ वर्गीय मुक्तिको लागि के यो वर्ग होइन त? सम्पूर्ण राष्ट्रियताहरूको राष्ट्रिय सवालमा खरा उत्रिनु पर्दैन र? आज यति मात्रै पनि होइन। म मिडिया मार्फत तपाईँको मिडिया मार्फत म सम्पूर्ण सङ्घीय सरकारलाई अनुरोध गर्न चाहे। आज बोर्डरको सिमाना खुला छ। मधेसका जति युवाहरू छन् तपाईँ लकडाउनमा पनि तपाईँ लागु औषध कसरी आयात र निर्यात हुन्छ? बोर्डर कसको जिम्मामा हो? सङ्घीय सरकारको जिम्मामा हो। प्रदेशमा युवाहरूलाई किन यो किसिमको अवस्था सिर्जना गरिरहेछ? यसको लागि सोच्ने कि नसोच्ने? अब झन् के भइरहेछ भने बाहिरबाट हाम्रो विदेशबाट धेरै युवाहरू पलायन भएर हाम्रो नेपालमा आउँदैछ। तिनीहरूको भविष्यको लागि हामी चिन्ता गर्ने कि नगर्ने हो? सम्पूर्ण आम सवालहरूमा अर्थतन्त्र नै नेपालको एकदम डगमडोल भएको अवस्थामा के प्रधानमन्त्री मात्रै कुर्सीमा भएर यो संयुक्त सवाल समाधान गर्न सकिन्छ र? यसको लागि राष्ट्रिय सहमतिको
सरकार बनाउनु नितान्त आवश्यक देखिएको छ। राष्ट्र सहमतिको आधारमा सरकार सञ्चालन गर्नु नितान्त आवश्यक देखिएको छ। या त त्यो प्रदेश राष्ट्र सहमतिको सरकार बन्यो भने त्यो तस्करी रोक्छ, त्यसपछि लागु औषधि त्यसको राष्ट्र स्तरको सरकारमा तपाईँहरू जानु पर्यो। त्यसको त्यो मैले भन्न खोजा होइन, मैले के भन्न खोजा हो भने राष्ट्रको सवालमा, नेपाली जनताको सवालमा, हरेक नागरिकको साधन स्रोतको सवालमा, या त त्यो शिक्षा होस् या स्वास्थ्य होस्, सम्पूर्ण सवालमा सम्पूर्ण पार्टी एकजुट भएर अगाडि अहिलेको बेलामा उभिनुपर्छ। किनभने कोभिड-19 को विषय हो। यस्तो महामारीमा हामी संवेदनशील नहुने भनेपछि, राज्य संवेदनशील र गम्भीर नभएपछि को हुने हो? त्यसको जिम्मेवारी कसले लिने? प्रदेश सरकार मात्र लिएर हुन्छ र? मैले अहिले पनि भने भएको जति साधन स्रोतहरू छ त्यो भएको साधन स्रोतलाई प्रदेश सरकारले कोभिडमा पर्याप्त मात्रामा तपाईँको सदुपयोग गरेको छ भने मेरो विचार। अनि सर ल ठिक छ, केन्द्र सरकारले तपाईँहरूलाई सहयोग गरेन होइन, तपाईँकै भनाइअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले प्रदेश नम्बर 2 सरकारलाई कुनै सहयोग गरेको छैन। सर एम्बेसीबाट कतिको सहयोग पाउनुहुन्छ? एम्बेसी भन्ने कुरा सङ्घ सरकारसँग सोध्दा हुन्छ, प्रदेश सरकारको माथतको एम्बेसी कुरा होइन, कूटनीतिक नियोग र कूटनीतिक मर्यादा हो होइन। मैले त्यही कुरा गरेँ, कूटनीतिक नियोग र कूटनीतिक मर्यादा हो। भारतले त सहयोग गरिरहेछ नि, त्यही कुरा गरेँ। प्रत्यक्ष रूपमा कुनै पनि प्रदेश सरकारलाई भारतले सहयोग गर्न सक्दैन, त्यो कूटनीतिक मर्यादा विपरीत हुने हो। परराष्ट्र मन्त्रालय मार्फत कुनै पनि कूटनीतिक नियोगको या आयोगको तपाईँको के हुन्छ भने त्यसको सबै व्यवस्थापन हुन्छ। यो सङ्घ सरकारको अधीनमा भएको हुनाले यसमा म धेरै बोल्न चाहन्न। सर अब हामी अहिले जानकी मन्दिरमा छौँ र हामी दर्शकहरूलाई जानकारी गराउँ। यो जानकी मन्दिरमा यहाँ आइपुग्दा यहाँका एकजना व्यापारीले उहाँलाई प्रश्न सोध्न भन्नुभएको छ। सर एउटा कुरा भन्नुहोस्, यो अहिले दिउँसो हो, घाम लागेको छ, उज्यालो छ। सर एकजना यहीँका छिमेकी व्यापारीले यो मन्दिरको छेउमा पसल गर्ने व्यापारीले हामीलाई सोध्न भनेको छ तपाईँले, यो जनकपुरमा सबभन्दा अँध्यारो ठाउँ कुन हो? यो प्रदेशै अँध्यारो अहिलेसम्म भएको हो, प्रदेशै अँध्यारो अहिलेसम्म भएको हो। त्यत्रो ठुलो बोर्ड, मैले त्यही कुरा, मुख्यमन्त्रीजीको त्यत्रो ठुलो बोर्ड होर्डिङ टाङ्नु भएको छ मन्दिर अगाडि। म त्यही आएँ, तपाईँको क्वेसन मैले बुझिहालेँ। प्रदेशै अँध्यारो हो, देशै अँध्यारो गरिदिएको छ सरकारले अहिलेसम्म। तर तपाईँहरूको घर त उज्यालो छ नि, अहिलेसम्म तपाईँहरूको घर उज्यालो छ नि। अहिलेसम्म त्यही गरे हो। आज जुन ठाउँमा हामी बसिरहेका छौँ यो धरोहर आजको धरोहर होइन। यहाँ पूजाआजा गर्ने धेरै हस्तीहरू आएर गए, तर यो जानकी मन्दिरलाई आजसम्म राष्ट्रबाट, सङ्घीय सरकार होस्, अहिले त सङ्घ सरकारको मैले कुरा गरिरहेको छु, विगत लामो समयदेखि राज्य सत्ता सञ्चालन र राज्य सञ्चालन गर्ने मैले शासकहरूलाई म भन्न चाहन्छु, उहाँहरूले चाहिँ यो जानकी मन्दिरको लागि आजसम्म के दिएको छ र 1 रुपियाँको अवस्था देखाइदिनुहोस्। तर प्रदेश सरकार निर्माण हुँदाखेरि माननीय मुख्यमन्त्रीज्यूले के गर्नुभएको छ भने स्वच्छता अभियानको मार्फत कहीँ विकास गर्नुपर्छ भने पहिला सुरुवात जानकी मन्दिरबाट हामी गरेका हौँ र छिटै जानकी मन्दिरकै वरिपरि तपाईँको अँध्यारो धेरै छ। त्यसैले जानकी मन्दिर, भोलिको जानकी मन्दिर मुख्यमन्त्रीको बोर्डमा चाहिँ पुरै लाइट लागेको छ। माननीय मुख्यमन्त्रीज्यूको स्वच्छता अभियानले निश्चित रूपमा यो अहिले बन्ने क्रममा हो। बनिसके पछाडि उज्यालै हुन्छ र अन्तर्राष्ट्रिय जगतका हाम्रा श्रद्धालु भक्तजनहरू र पर्यटकहरू यहाँ घुइँचो लाग्छ भन्ने विश्वासका साथ यो अभियानलाई अगाडि बढाए। सर जनता त निराश छ नि सर। ल एउटा कुरा सर, तपाईँसँग हामी विशेष खालको तपाईँको बारेमा केही जानकारी लिएका छौँ। प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले भन्नुहुन्छ देशभरिका पत्रकारले पत्रकारिता सिक्न प्रदेश 2 मा आउनुपर्छ, 2 नम्बर प्रदेशका पत्रकारहरू यति सक्षम हुनुहुन्छ भनेर भन्नुहुन्छ। अनि तपाईँको दृष्टिकोण के छ पत्रकारहरूमाथि? यस्तो छ, बौद्धिक अहिले हामी जुन ठाउँमा हामी बसिरहेका छौँ यो हाम्रो राजा जनकको छोरी सीताको जन्मभूमि र सीता जानकी मन्दिरमा अहिले हामी इन्टरभ्यू लिन गइरहेका छौँ। हामी शिक्षाको धनी, हामी वैचारिक धनी भनेपछि सांस्कृतिक रूपमा पनि धनी, शिक्षाको धनी सँगसँगै सांस्कृतिक रूपमा पनि धनी भनेपछि यहाँ अध्ययन अध्यापनको
पर्याप्त चाहिँ धनी भएको यो प्रदेश नम्बर 2 हो र पत्रकारिता मैले पत्रकारिता जगत के हो भने बुद्धिजीवीहरूकै एउटा समूह भनेको एउटा पत्रकार हो। पत्रकारले एउटा दिशा निर्वाह गर्छ, त्यसैले यो यथार्थ विषयवस्तु पत्रकार मित्रहरूले, मिडियाकर्मी मित्रहरूले यथार्थ विषयवस्तुहरूको खोजीको लागि पनि प्रदेश नम्बर 2 उपयुक्त भएको हुनाले सायद मलाई लागिरहेछ माननीय मुख्यमन्त्रीज्यूले त्यो सन्दर्भ जोडेर भन्नुभयो होला कि होइन पत्रकारहरूको यो उद्गम बिन्दु हो भन्ने कुरा पनि उहाँले मुख्यमन्त्रीज्यूले पत्रकारहरू सबभन्दा यो देशमै सबभन्दा राम्रो पत्रकार 2 नम्बर प्रदेशको पत्रकार भन्नुहुन्छ, तर यहाँले चाहिँ भिजिलन्ते पत्रकार भनेर सम्बोधन गर्नुभएको छ। के हो यो कुरा? यस्तो छ, अब यो भिजिलन्ते भनेको के हो? यस्तो छ, भिजिलन्ते वर्डै आफैमा परिपक्व के हो भने भिजिलन्ते तपाईँ एउटा जिम्मेवार पदमा मैले त्यही कुरा गरेँ। भिजिलन्ते भनेपछि इङ्ग्लिस वर्ड हो, अङ्ग्रेजीमा भिजिलन्ते भन्छ, तर यसको नेपाली अनुवाद गर्दाखेरि भिजिलन्ते भनेपछि आफैमा सक्षम वर्ड हो। जस्तो कुनै पनि अब निकाय खोल्दाखेरि या कुनै पनि सङ्घ सङ्गठन खोल्दाखेरि राज्यलाई कानुनलाई आफ्नो अधीनमा राखेर कार्य गर्नु नै भिजिलन्ते भन्छन्। मैले किन यो जोड गरे भने नेपालको पत्रकार भनेपछि स्वतन्त्र हो, स्वतन्त्र पत्रकारिता भएको हुनाले आफ्नो जुन कानुनको विपरीत क्रियाकलाप गर्नेहरूप्रति आफ्नो धारणा राख्ने संस्था भएको हुनाले उहाँहरू त्यो संस्थासँग मतलब निजी संस्थासँग जुटेको हुनाले त्यो अर्थमा मैले भिजिलन्ते भने हो। त्यही त पत्रकार महासङ्घ प्रदेश नम्बर 2 को पत्रकार महासङ्घले विज्ञप्ति नै जारी गरेको छ, यहाँलाई चाहिँ ध्यान आकर्षण गराएको छ, सार्वजनिक रूपमा माफी माग्न भनेको छ। यो के हो भने अब उहाँहरूको संस्था गरिमामय संस्था हो, म सम्मान गर्न चाहन्छु, पत्रकारहरूलाई उच्च सम्मान पनि गर्न चाहन्छु। पत्रकार साथीहरू आज यो देशमा नभएको भए संहिता, लोकतन्त्र, गणतन्त्र आउने थिएन। त्यस अर्थमा उहाँहरूको उल्लेखनीय योगदान हो र उहाँहरूलाई उच्च सम्मानका साथ म कदर गर्न चाहन्छु। रह्यो कुरा अब प्रेस विज्ञप्तिको विषयमा, अब हाम्रो बिचको संवाद भनेपछि भइसकेको कुरा हो। उहाँहरूको मैले भने नि भिजिलन्ते वर्ड भनेपछि मैले सम्मानपूर्वक मैले भने हो, किनभने व्यक्तिगत संस्थामा जोडेर पनि आफ्नो कानुनी राज्य सञ्चालन गर्ने दायित्व भएपछि त्यो त सम्मानित नै कुरा हो। त्यो अर्थमा मैले भने त्यो शब्द सरकार तपाईको सरकारलाई पनि भन्न सकिन्छ हैन, त्यो अर्थमा मैले भने हो। भिजिलन्ते सरकार भनेर भन्न सकिन्छ। भिजिलन्ते सरकार भन्नाले अब के हो भने यो चाहिँ व्यक्तिगत संस्था होइन, यो तपाईको जिम्मेवार पत्रकार पनि त व्यक्तिगत संस्था हो। त्यो जस्तो मिडिया ग्रुप नै के हो भने पत्रकार महासङ्घ व्यक्तिगत हो सर? पत्रकार महासङ्घ व्यक्तिगत होइन, तर पत्रकारिता जुन कुरा मैले पत्रकारिता व्यक्तिगत हो, पत्रकारिता व्यक्तिगत स्वतन्त्रताको विषय हो। जस्तो पत्रकारितामा नेपाल प्रेस काउन्सिलको मैले विषय राखेँ। नेपाल प्रेस काउन्सिलको नर्म्स छ एउटा, त्यो नर्म्स भन्दा पनि बाहिर गएर पत्रकारिता त गर्ने धेरै पर्याप्त उदाहरणहरू छन् त, त्यस्तालाई कारबाही गर्छ नि त? होइन छ हो, त्यस्ता किसिमका उच्च व्यक्तित्वहरूको लागि यो सम्मान मैले दिएँ। सर हाम्रो हामी अर्को प्रश्नतिर जान्छौँ। जसरी यहाँले भन्नुभएको छ जसपा नेपाली राजनीतिकमा लगाम लगाउने काम गरेको छ, त्यति हैसियत छ जसपा नेपाल? अब हैसियत भन्नाले के हो, परिवर्तनका लागि एउटा विचार नै हैसियत हुन्छ। देशमा कुनै परिवर्तन आएको छ भने एउटा विचारले परिवर्तन आएको हो। जसपासँग अहिले वर्गीय मुक्तिको सवालमा, जातीय पहिचानको सवालमा या जातीय मुक्तिको सवालमा, सर्वहारा पक्ष या गरिब जनताको सवालमा, सम्पूर्ण उत्पीडित राष्ट्रियताको सवालमा र समुन्नत समाजवादको सवालमा, सङ्घीय समुन्नत समाजवादको सवालमा आज जसपा यो देशको लगाम लगाउने पार्टी नै छैन नि। आफ्नो सरकारमाथि लगाम छैन सर जसपाको? 2 नम्बर प्रदेशमा तपाईँहरूको सरकार छ, आफ्नै सरकारमाथि लगाम छ सर? सरकार भनेको लगाम यो जसपाको नेतृत्वको सरकार जुन प्रदेश नम्बर 2 मा जुन सञ्चालन भइरहेको छ, यो प्रदेश नम्बर 2 ले गर्दा आज यो देशमा संहिता टिकेको भन्ने ठहर हो। यसको अर्थ के हो भने अरू पनि प्रदेशमा संहिता टिकेको छ नि सर? 7 वटा प्रदेश छ, तपाईँको सरकार त एउटा प्रदेशमा। मैले त्यही कुरा भने, यो प्रदेश नम्बर 2 ले गर्दा देशमा संहिता टिकेको छ। अन्य प्रदेशमा
त नीति निर्देशन पालना गरिएन भने अन्य प्रदेशको अवस्था अलि फरक अवस्था हुनेछ। तर यहाँ के हो भने जनताको जनमतको आधारमा जनताको इच्छा आकांक्षाको अरू ठाउँमा चाहिँ जनमतले सरकार बनेको छैन। मैले त्यही आएँ। 6वटा प्रदेश नेकपाकै नेतृत्वको सरकार आखिर जनताले बनाएको छ। आज जनताकै भोटबाट आज स्वायत्तताको लागि प्रदेश स्वायत्त हुनुपर्छ भन्ने माग कसको होइन, कुन प्रदेशको होइन र सम्पूर्ण नेपाली जनताको हो। संहिता आइसके पछाडि संहितालाई प्रदेशहरूलाई स्वायत्त बनाउनु पर्छ। आजसम्म कुनै प्रदेशले बोल्या छ र त्यसको लागि आवाज उठाएको छ र साधन स्रोतमाथि प्रदेशको साधन स्रोतमाथि चाहिँ सर तपाईँ आफ्नो मैले कुरा राखेँ। प्रदेशको साधन स्रोत हो भन्ने प्रमाणित गर्नलाई कुनै पनि प्रदेशले सङ्घीय सरकारको विपरीत मुद्दा हालेको देखिनु भएको छ र निजामती आफ्नो स्वायत्तताको अर्थ के हो भने आफ्नो प्रहरी हुने, आफ्नो कर्मचारी हुने, आफ्नो प्रशासन हुने र साधन स्रोतमा अधिपत हुने। भनेपछि कसैले गरे हो र भनेपछि के हो भने यो संहिता र सुशासन कायम गर्नको निमित्त स्वायत्त हुनको निमित्त प्रदेश नम्बर 2 सरकार हो भनेपछि यो प्रदेश नम्बर 2 सरकारले सङ्घर्ष अगाडि बढाएको हुनाले प्रदेश नम्बर 2 ले गर्दा संहिता टिकेको भन्ने मेरो ठहर हो। सर जनताले जुन आन्दोलन गरेको थियो, मधेसमा ठुलो आन्दोलन भयो, शहादत दिए, शहीद भए, घाइते भएका छन्। मधेसी जनताले जुन अधिकारको लागि आन्दोलन गरेको थियो त्यो अधिकार पाए कि पाएन? पाएको छैन। पाएछन्? पाएको के अधिकार पाएको छैन? अहिले सरकार छ नि तपाईँहरूको त। मैले त्यही कुरा गरेँ। संहिताको परिचय मात्रै आएको, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य मात्रै निर्माण भएको हो। त्यो पनि अहिले शिशु अवस्थामा छ, बाल्यकाल अवस्थामा छ। मेरो भाइ गइसक्यो, मेरो बहिनी गइसक्यो, रुवावास छ। जनयुद्धबाट, ऐतिहासिक जनयुद्धबाट उठेका सवालहरू, मधेस विद्रोहबाट उठेका सवालहरू, जुन अन्तरिम संविधानमा लेखेका थिए अधिकारहरू, त्यो अन्तरिम संविधानमा पनि लगभग 2/3 दम्भले गर्दा त्यो संविधान जारी गरेर 2/3 सरकार त आखिर जनताले नै दिएको थियो नि सर। त्यो किन मान्नु? मैले त्यही कुरा गरेँ। संविधान जारी गर्दाखेरि अन्तरिम संविधानमा दिएका अधिकारहरू पनि कटौती गरेका छ। रुइरहेछ अहिले पनि। नेपाली आमाको आमा रुइरहेछ कि मेरो छोराको जुन विचार थियो, मेरो छोरा जुन विचारले चाहिँ यो मुलुकलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र निर्माण गर्नमा मेरो योगदान जुन भएको थियो त्यो आज पनि व्यवस्थित हुन सकिरहेको छैन। त्यस अर्थमा मैले के भन्छु भने संविधान संशोधन गरौँ। संविधान संशोधन गर्नु भनेपछि कुनै अपराध होइन। यही नेपाली भूमिका, नेपाली जनताको लागि संविधान संशोधन गर्नुपर्ने आवश्यकता छ। हामी आन्दोलनको कुरा गर्नुभयो, हामी विभिन्न कुरा गर्नुभयो। सर जब यदि तपाईँहरूले अधिकार पाउनु भएको थिएन भने उपेन्द्र यादवजी किन सरकारमा जानुभयो? स्वास्थ्य मन्त्री पाउनुभयो र पटक पटक तपाईँहरू किन आन्दोलन पश्चात तुरन्तै सरकारमा जानुपर्ने के बाध्यता थियो? धेरै राम्रो विचार ल्याउनु भयो। राष्ट्रलाई हामी संविधान संशोधनको विषयलाई लिएर बारम्बार हामी उठाइरहेका थियौँ। संविधान निर्माणको लागि या संविधान संशोधनको लागि 2/3 आवश्यकता हो। हामीले विश्वास गर्यौँ, हामीसँग सहमति पनि गरेका थियौँ, जसपासँग सहमति पनि गरेका थियौँ कि बहाना मात्रै हो, सरकारमा जाने बहाना हो। राष्ट्र नै कुनै पनि अन्तर्राष्ट्रिय कानुनहरू पनि हेरौँ, विभिन्न देशका विभिन्न मुलुकहरूका सवालहरू पनि हेरौँ। एकचोटि बनेको सहमति वर्षसम्म कार्यान्वयन हुन्छ। आन्दोलनबाट भएका उपलब्धिहरू जब सम्झौता र सहमति हुन्छ त्यो वर्षसम्म टिक्छ। तर हाम्रो नेपालमा न संविधान संस्थागत गर्न सकियो। 2004 सालदेखिको संविधान 2072 सालसम्म पनि आज संस्थागत हुन सकेका छैन। हरेक दशकमा संविधान निर्माण भइरहेछ भनेको अर्थ के हो भने नस्लीय चिन्तन बोकेका र नस्लीय शासकको अधिपत र मुठीमा यो राष्ट्र हुनुपर्छ भन्ने मानसिकताले यो संविधान भइरहेको छ। त्यसैले जुन कागजमा यो सहमति गर्छ बेइमानी त्यही गर्छ। अब चाहिँ त्यसको भर हामी पर्दैनौँ भन्ने आम्ने 2 नम्बर प्रदेशमा तपाईँ एउटा बौद्धिक व्यक्तिको रूपमा चर्चित युवा नेताको रूपमा चिनिनुहुन्छ है। तपाईँहरूले भन्नुहुन्छ संविधानमा त्रुटि छ, संविधानले हामीलाई अवहेलना गर्यो।
संविधानलाई चाहिँ असोज दिन कालो दिन भनेर बनाउनुहुन्छ, त्यही संविधानलाई टेकेर फेरि सरकारमा पनि जानुहुन्छ सर? यस्तो छ के भन्नुहोस्, यो दोहोरो चरित्र होइन तपाईँहरूको? होइन, सङ्घर्षको बाटो हो। एकातिर तपाईँहरूको कार्यकर्ताले चाहिँ कालो दिवस मनाउने, मैले त्यही असोज दिनलाई कालो दिन, मैले त्यही कुरा गरेँ। अर्कोतिर तपाईँहरू सरकारमा जाने, यो दोहोरो चरित्र होइन? यस्तो हो, आन्दोलन भनेपछि, आन्दोलनलाई सम्झिनु भनेपछि वीर शहीद सपुतहरूलाई सम्झिनु आफ्नो ठाउँमा छ। कालो दिन भनेपछि मैले भने त्यही कुरा भने, कालो दिवस के का लागि? सरकारमा जान त्यही होइन, के का लागि? त्यही महान वीर शहीदहरूले बलिदानी गरेको यो दिनलाई सम्झिनलाई कालो दिवस हो। रह्यो कुरा यो मुलुकलाई निकास दिनुपर्छ भन्ने सोचाइका साथ सम्पूर्ण उत्पीडित राष्ट्रियताहरूलाई गोलबद्ध भएर भएका उपलब्धिहरू त संस्थागत हुनुपर्ने हो। धेरै कुरा छुटेको छ, तर धेरै कुरा प्राप्त पनि भएको छ, यो संविधानले दिएको हो। त्यो संस्थागत गर्नको लागि पनि हामी के गरेका छौँ भने यो संविधानलाई सर्वस्वीकार्य संविधान। तर अहिले त्यही जसले संविधान निर्माण गर्यो उसैले संविधान संशोधन के का लागि संशोधन गर्छ भने पार्टी फुटाउनका लागि संशोधन गर्छ अध्यादेशको मार्फतबाट। मुलुकलाई द्वन्द्वमा फसाउनको लागि नक्साको विषयलाई अगाडि बढाउँछ। अब चुच्चे नक्सा कहाँ हरायो? अब धेरै चर्चामा आइसकेका थियो। हाम्रो धेरै अति राष्ट्रवादीहरू त धेरै थिए, तर यो तपाईहरुले स्वागत गर्नुभयो कि? मैले त मैले भने नि देशको स्वाधीनताको लागि केपी ओलीको यो काम त राम्रो भयो नि। मैले त्यही कुरा गरिरहेको छु। केपी ओलीको कुरा त्यो राम्रो थियो भने केपी ओलीको कुरा यो पनि राम्रो हो कि शुभकामना दिँदाखेरि चाहिँ चुच्चे नक्सा कहाँ उहाँले हराउनु भयो? किताब छाप्दाखेरि उहाँको चुच्चे नक्सा कहाँ गयो? हामी मधेसी भन्छौँ हामीले राखेको बोर्डर सिल गरेका छौँ बिना सेनाले। तीनवटा हाम्रो जुन भारतको भूभाग छ, भारतको भूभाग जुन 16,000 किलोमिटर हाम्रो सीमा छ, त्यो 16,000 किलोमिटर सीमालाई नेपाली जनता मधेसी जनताले बिना सेना सुरक्षा गरेका छ। मैले यहाँ गरेँ कालो पानी लिम्पियाधुरा लिपु लेक फिर्ता हुनुपर्छ। अहिले चाइना मित्र राष्ट्रसँगको दुईटै मित्र राष्ट्रसँगको आपसी सम्बन्ध कायम राख्नुपर्छ, त्यसको लागि संवाद गर्नुपर्छ। तर आजसम्म संवेदनशील छैन। चुच्चे नक्सा ल्याइदियो द्वन्द्वको नाममा। किन ल्यायो भने पनि मैले विश्लेषण गर्न सकेँ। किनभने मधेसीहरूलाई त्यसले पनि अराष्ट्रवादी तत्त्व भनेर भन्यो। मधेसीहरूले त यसमा त आउँदै आउँदैन, मधेसीहरूलाई त यसमा त आउँदै आउँदैन। किनभने भारतको विरोध त गर्दैन। मैले भने भारतको विरोध त गर्दैन मधेसीहरूले। नागरिकताको सवालमा त विरोध गर्यो, त्यसको लागि त विरोध त गर्दैन। त्यस अर्थमा के हो भने कि मधेसीले त यसमा भोटै दिँदैन। मधेसी जनतालाई तपाईहरुले भ्रममा पार्ने काम गर्दै हुनुहुन्छ। गलत कुरा। मधेसी पहाडी भनेर छुट्याउने तपाईहरु नेताहरु हैन। मधेसी पहाडी जनतामा अहिले पनि त्यो छैन। मैले मधेसी पहाडीको कुरा गरे हैन, मैले राष्ट्रियताको कुरा गरिरहेको छु। राष्ट्रियताको कुरा त हरेक तराई मधेस पहाड। मैले भने नि सम्पूर्ण राष्ट्रियताको सवालमा एकजुट हुन के आवश्यक? केले रोकेको छ र? के मधेसी राष्ट्रियता होइन र? मानेकै हो नि। जनजाति आदिवासी राष्ट्रियता होइन र? किराँत राष्ट्रियता होइन र? थारू राष्ट्रियता होइन र? कोचिला राष्ट्रियता होइन र? शेर्पा राष्ट्रियता होइन र? विभिन्न राष्ट्रियता भन्दा पहिचानको आधारमा भएका जुन संरचना छ, विभिन्न राष्ट्रियताहरूलाई एक ठाउँमा ल्याएर र सबैलाई अधिकार सम्पन्न बनाउनलाई केले रोकेको छ र? प्रधानमन्त्रीज्यूलाई रोकेको छ र? त्यसैले मैले भने कि उहाँको नजरमा के हो भने अराष्ट्रवादी ठान्दिने। सर घुमौरो पार भन्दा स्टेटमा मलाई एउटा कुरा बताइदिनुस्। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन कालापानी लिम्पियाधुरा र लिपुलेकको नक्सा सार्वजनिक गरेको छ, त्यसलाई चाहिँ तपाईहरुले स्वागत गर्नु भएको छ? स्वागत होइन, गर्नुपर्छ। किनभने राष्ट्रिय स्वाधीनताको विषय हो। न हिजो मैले भनिरहेको छु राम्रो काम गर्यो आज जसपाले अब होइन यो सन्धि कसले गरे हो? सन्धि गर्ने बेलामा सेकेन्ड रोमा बस्ने को हो? तत्कालीन एमाले फुटेको कति हो? संख्या पनि त थाहै होला नि त। केले गर्दा फुटेको हो? त्यति बेला प्रधानमन्त्रीज्यू कहाँ हुनुहुन्थ्यो? त्यो सन्धि पनि आफू गर्ने, फेरि सन्धि गरिसकेको कुरालाई अब यतातिर फेरि होइन फर्काउनुपर्छ भनेर भन्ने, फर्काउनुपर्छ। किनभने मैले भने नि राष्ट्रिय स्वाधीनताको निमित्त, राष्ट्रिय बलियो गर्नको निमित्त जसपा
कटिबद्ध छन्। त्यसैले प्रधानमन्त्रीज्यूले ल्याएको जुन नक्सा संशोधनको सवालमा एकजुट भएर एक पाइला अगाडि बढेर होइन यो भूभाग फिर्ता हुनुपर्छ भनेर त भोटै हालेको हो नि त। तर के भनेको छ भने योभन्दा अगाडि यो मुलुक बेचेको कसले हो? बेच्नेलाई जनताले कारबाही गर्ने कि नगर्ने? यो भूमिलाई हस्तान्तरण गर्ने नेतृत्वलाई कारबाही गर्ने कि नगर्ने हो? आफू अराष्ट्रवादी भएको हुनाले अरूलाई अराष्ट्रवादी ठान्ने जुन प्रवृत्ति छ, जुन मानसिकता छ, त्यो मानसिकता आफैमा के हो? अहङ्कारवाद हो। जितेन्द्रजी जाँदा जाँदै हाम्रो कार्यक्रम अन्तिमतिर जाँदैछ। जुन अहिले पछिल्लो अवस्थामा यो तिहार छठपछि दसैँपछि यो सरकार फेरिने कुरा छ, हल्ला छ, यसलाई चाहिँ हजुरले कसरी निहाल्नु भएको छ? के सरकार चेन्ज हुन्छ? यस्तो छ प्रक्रियाको नेतृत्व परिवर्तन हुन्छ? प्रक्रियाको कुरा हो। निर्वाचन आयोगले अब निश्चित रूपमा पार्टी एकीकरण भइसके पश्चात एउटै संसद दल हुने हो, त्यो पार्टीको आन्तरिक कुरा हो। जसपाले जे निर्णय गर्छ सरकारको त्यही अगाडि बढ्छ र सरकार फेर्ने नफेर्ने भन्ने विषय अहिले तत्कालै कार्यकारिणीले त निर्णय नै गरिसकेका हो। अहिले यही सरकारलाई अझै सहयोग गरेर जनमुखी सरकार बनाउनको निमित्त पार्टी नेतृत्व लिएर अगाडि बढ्नुपर्छ भन्ने निर्णय नै भइसकेका छ। त्यस अर्थमा मलाई जहाँसम्म लाग्छ यो सरकार परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन। धन्यवाद। जाँदा जाँदै हाम्रो टेलिभिजन सेट अगाडि जुन दर्शकहरू हुनुहुन्छ उहाँलाई केही भन्नु छ यहाँ 2 नम्बर प्रदेशको जनताहरूलाई भने तपाईँले के? अब यस्तो कोभिडको महामारीमा जुन खाले हरेक तहको सरकारले सम्पूर्ण नागरिकप्रति दायित्व निर्वाह गर्दै सम्पूर्ण नेपाली जनतालाई अनुभूति प्रदान गरेर अगाडि बढ्नुपर्ने एउटा नितान्त आवश्यक देखिएको छ। यसैमा कुनै बाहिरी चलखेल नभइकन र आन्तरिक द्वन्द्वमा नफसिकन सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्रको लागि जुन आहुति दिएको छ सम्पूर्ण नेपाली जनताले, त्यसका निमित्त एकताबद्ध भएर अगाडि बढोस्, यही म तपाईँको मिडिया मार्फत उहाँहरूलाई शुभकामना धन्यवाद आग्रह गर्न चाहन्छु। धन्यवाद। दर्शकबिन यति बेला हामीसँग हुनुहुन्छ नेपाल बौद्धिक पेसाकर्मी महासङ्घका राष्ट्रिय उपाध्यक्ष र चर्चित युवा नेता प्रदेश 2 का चर्चित युवा नेता जितेन्द्र यादवजीसँग विशेष समय लिएका थियौँ हामी प्रदेश नम्बर 2 को जानकी मन्दिरमा छौँ। क्यामेरामा नवीन चौधरीका साथमा दिवाकर शाह, धनुषा दाम।